वर्षा र सहकालका देवताका रूपमा पूजिने ललितपुर जिल्लाको बुङ्गदेव अर्थात् रातो मच्छिन्द्रनाथ तथा मीननाथको मूर्तिलाई चैत शुक्ल पूर्णिमाको भोलिपल्ट लगनखेल स्थित स्नान डबलीमा स्नान गराइएको थियो। वर्षभरिमा भक्तजनले पूजा आजा गर्दा मूर्ति टुटफुट हुने र मूर्तिको रङ उड्ने भएकाले स्नान पश्चात मूर्तिमा रङरोगन गरिएको थियो। करिब हप्ता दिन अघिबाट सुरु भएको रङ्गरोगन कार्य सकि शनिबार मच्छिन्द्रनाथ तथा मीननाथको विधिवत मनुष्य जन्मेदेखि गरिने 10 संस्कार 10 कर्म पूजा गरी तान्त्रिक विधिबाट मूर्तिमा जीव न्यास प्राण प्रतिस्थापन गराइएको थियो। मच्छिन्द्रनाथको स्नान लगतै पुलचोकमा 32 लक्षणयुक्त मच्छिन्द्रनाथको रथ यात्राका लागि 32 हात अग्लो रथको निर्माण सुरु भएको थियो। रथ विभिन्न किसिमका काठ तथा बेतको सहायताले बनाउने गरिन्छ। काठकै चुकुल राखी बेतको डोरीले बाँधेर रथ निर्माण गर्ने परम्परा रहेको छ। आइतबार रथमा घमा तथा चतुर्दशी भुवनको प्रतीकका रूपमा लिइने वायुमध्य समेत राखी रथलाई पूर्ण रूप दिएको थियो। आइतबार भक्तपुरबाट लिच्छवी राजा नरेन्द्र देवको प्रतीक स्वरूप राज खड्ग र पूजा ल्याएपछि पाटन त बहा स्थित मच्छिन्द्रनाथको मन्दिरभित्र विशेष पूजा गरिएको थियो। पूजा सके लगतै त बहाबाट मच्छिन्द्रनाथको मूर्तिलाई खड जात्रा गरी सांस्कृतिक बाजागाजाका साथ फुलचोकमा निर्मित रथमा रथारोहण गरेका थिए। मच्छिन्द्रनाथको रथारोहणको दृश्य हेर्न उल्लेख्य भक्तजनहरूको सहभागिता रहेको थियो। मच्छिन्द्रनाथको मूर्ति रथारोहण गरिएको चौथो दिनमा रथयात्रा गर्ने परम्परा रहेको छ। आउँदो बुधबार रथलाई पुलचोकबाट तानेर रथयात्रा गर्दै पाटनको गा बहालसम्म पुर्याउने कार्यक्रम छ। एभिन्युज खबरका लागि राकेश डङ्गोलको रिपोर्ट।